सबैजनालाई नमस्कार। क्लास टुवेल्भ पास गरेर बसिराख्नु जो जो विद्यार्थीहरू हुनुहुन्छ तपाईँहरूको लागि मैले सिम्याटको अर्को फेरि इम्पोर्टेन्ट क्वेसन्स लिएर आइसकेको छु। भनिरहेछ हाउ मेनी अफ द इन्टेजर्स बिट्विन 50 एन्ड 80 आर अड, भनेको 50 र 80 को बिचमा कतिवटा इन्टेजर छ जुन अड छ। अब यो क्वेसन गर्दाखेरि एउटा सानो कुरा तपाईँहरूले याद गर्नु होला, मानौ तपाईँ कन्फ्युज हुनुभयो फर्मुला के छ भनेपछि तपाईँलाई एउटा सानो ट्रिक ट्राई गर्ने। हेर्नुहोस् है, यहाँनेरि इभन छ, यहाँनेरि पनि इभन छ। मानौँ सानो नम्बर लिनुहोस् 2 देखि 6, 2, 3, 4, 5, 6। हेर्नुहोस् त इभनमा सुरु भयो, इभनमा एन्ड भयो। यहाँ कतिवटा नम्बर छ? दुईवटा नम्बर के छ? अड छ। के गर्ने? अब यहाँ हेर्नुहोस् दुईवटा छ, कसरी दुईवटा आउँछ होला त? मानौँ फर्स्ट र सेकेन्ड, फर्स्ट र लास्टकोलाई सब्ट्र्याक गर्ने, डिभाइड बाई टू गर्ने, टू आयो। सरी त चुक्का पनि त लागेको हुनसक्छ। मानौँ 2, 3, 4, 5, 6, 7, 8, 9, 10 टूमा स्टार्ट भयो, टेनमा एन्ड भयो। एउटा अनि दुईवटा अनि तिनवटा अनि चारवटा हो, भनेपछि 10 - 2/2 गर्यो भने कति आउँछ? 4 आयो। भनेपछि इभनमै स्टार्ट भयो, इभनमै एन्ड भयो भने कतिवटा चाहिँ अड नम्बर हुँदो रहेछ त बिचमा? भन्दाखेरि ठ्याक्कै त्यो फर्स्टको लास्टकोलाई सब्ट्र्याक गर्ने, डिभाइड बाई टू गर्ने। भनेपछि यहाँ पनि के गर्नु पर्यो? 80 - 50 डिभाइड बाई टू भनेको 30/2 भनेको 15 हुन जान्छ। यहीँबाट तपाईँहरूले इभन नम्बर पनि निकाल्न सक्नुहुन्छ। मानौ तपाईँको अड नम्बर 2 आयो नि, 2 - 1 भनेको 1। हेर्नुहोस् त एउटा मात्रै इभन छ। मानौ 4 आयो नि, 4 - 1 भनेको 3। एउटा दुईवटा तिनवटा, यहाँ पनि 15 छ नि, 15 - 1 भनेको 14। यतिवटा चाहिँ तपाईँहरूको इभन नम्बर हुन्छ जब तपाईँको स्टार्टिङ पनि इभन, एन्डिङ पनि इभन हुन्छ। हो यसरी तपाईँहरूले बुझेर गर्न सक्नुहुन्छ। र यस्तै यस्तै ट्रिक्सहरू तपाईँहरू सिक्न चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो सिम्याटको क्लासमा जोइन गर्न सक्नुहुन्छ। क्लास जोइन गर्नको लागि 9845995895 व्हाट्सएप, भाइबर, टेलिग्राममा सम्पर्क गर्न सक्नुहुन्छ। आजको लागि यति नै। हस्त, धन्यवाद।